हामीले परमेश्वरको वचन बारम्बार बारम्बार सिक्नु एकदम महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले पावलले भन्दछ तिमीहरूले पहिला नजानेको कारणले होइन, तर फेरि म चाहिँ तिमीहरूलाई चाहिँ पुरा त्यो कुराहरू चाहिँ स्मरण गराउन चाहन्छु भनेर। तपाईँले यो प्रपोजको विषयमा कति नै नजान्नु भएको भनेर नि होइन, जान्नुभएको छ र पनि फेरि स्मरण गराउने, एकअर्कालाई स्मरण गराउँदैछ। हामी सबैले सिक्दैछौँ, म पनि सिक्दैछु। पहिलो कुरा, प्रपोज भनेको के हो? तपाईँको नोटमा हेर्नुभयो भने पाउनुहुन्छ प्रपोज भनेको के हो। प्रपोज ख्रिस्ट र एकअर्कासँग सङ्गति गर्ने र रोटी र दाखमद खाएर ख्रिस्टको मृत्युको सम्झना गर्ने चर्चको कार्य हो र विश्वासीले ख्रिस्टको फाइदाहरू प्राप्त गर्ने र ख्रिस्ट र उहाँका मानिसहरूप्रतिको आफ्नो प्रतिबद्धतालाई नवीकरण गर्ने कार्य हो, जसले मण्डलीलाई एक शरीर बनाउँदछ र संसारबाट अलग भएका छौँ है भन्ने कुरालाई दर्शाउँदछ है। प्रभुज यो विशेष गरिकन येशूले मेरो निम्ति बलिदान गर्नुभयो, उहाँले उहाँको मृत्युको सम्झनामा हामीले रोटी र दाखमद अथवा जुस हामीले खाने हो, अनि यो एक विधि हो। अनि तपाईँले खण्ड हेर्नुहुन्छ भने लुका 22 अध्यायको 16-17-20 पाउँछौँ, मत्तीको पुस्तक मर्कुसमा पाउँछौँ, यहाँ खण्डहरू देखिएको छ। म पढ्ने छैन किनभने समय अभाव छ। त्यसैले गर्दा दुईमा प्रभुभोज कसले खाने त? प्रभुभोज विश्वासीहरूको लागि हो, विश्वासीले खाने हो। यो ती मानिसहरूको लागि हो जसले मेरो पापदेखि येशूले काल्वरी क्रुसमा रगत बगाई मलाई बचाउनु भयो भने विश्वास गरेको छ र बप्तिस्मा लिएको छ, ती मानिसहरूको लागि हो प्रभुभोज। केवल विश्वासी मात्र सहभागी हुनुपर्छ भन्नुको कारण किनभने, भन्नुको कारण के हो भन्दाखेरि, अथवा किनभने विश्वासीले यो येशूले अथवा उहाँ येशूले मलाई पापदेखि बचाउनलाई आफ्नो शरीर दिनुभयो र रगत बगाउनु भयो भन्ने भनी विश्वास गर्दछन्। अविश्वासीले येशूले यो कुरालाई येशूले यो कुरा गर्नुभएको भन्ने कुरालाई बुझ्दैनन् र स्वीकार गर्दैन। अलिकति त्यहाँ भाषा मिलाउनु पर्ने चाहिँ, अविश्वासीले येशूले यस्तो यस्तो मेरो जीवनमा गर्नुभयो अथवा यो कुरा भनेको माथिको कुरा गर्नुभयो भन्ने कुरालाई बुझ्दैनन् र स्वीकार गर्दैनन्। यसैले पौलले पहिलो कोरिन्थी 12:27 भन्नुहुन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अनि कसैले नचिनिकन येशूले के गर्नुभयो, येशू को हुनुहुन्छ भनेर चाहिँ आफ्नो पापको विषयमा जान्दैन, येशूको बलिदानको विषयमा उसले स्वीकार गर्दैन, विश्वास गर्दैन, अनि फेरि विश्वास भनेको भित्र हृदयदेखि, भित्र मनदेखि, भित्र उसबाट गर्दैन भने उसलाई उसले प्रभुभोज लिनु आवश्यक छैन। त्यसै गरी प्रभुभोज बत्तिसमा नभएकाहरू होइन, प्रभुभोजमा बत्तिसमा नभएकाहरू सहभागी हुन नपाउनुको कारण, बत्तिसमा नभएकाले पनि प्रभुभोज पाउँदैन अनि बत्तिसमा नभएकाहरू प्रभुभोजमा सामेल हुन पाउँदैन। अनि त्यसको कारण के हो भन्दाखेरि, बत्तिसमाले समूह वा झुन्डको अघि आफ्नो ख्रिस्टप्रतिको विश्वासलाई प्रदर्शन गर्दछ। बत्तिसमाले के गर्छ, झुन्डलाई, समूहलाई, ती मासलाई, ती पब्लिक मानिसहरूको बिचमा मैले येशूमा विश्वास गरेको छु है भन्ने कुरालाई चाहिँ प्रदर्शन गर्दछ। प्रेरित 2:38-41 तपाईँले हेर्नुहुन्छ भने पेन्टिकोसको दिनमा पत्रुसले उठेर प्रचार गरेको कुरा पाउँदछ होइन। जब उनले प्रचार गरिसकेपछि के भयो, मानिसहरूले सिकेर उनीको हृदय छियाछिया भएको छ, उनीहरूले पश्चाताप गरेको छ अनि के गरेछ, विश्वास गरे। कतिजनाले बप्तिस्मा लिएको छ, एकजनाले होइन, कतिजनाले बप्तिस्मा लियो पत्रुसले प्रचार गरेपछि, 3,000 जनाले, तिनीहरूले बप्तिस्मा ली भनेर लिएको पनि होइन, तिनीहरूले चाहिँ मेरो मुक्तिदाता उहाँ नै मेरो प्रभु हुनुहुन्छ, म कति पापी छु मलाई बचाउनुहोस्, अब मलाई चाहिँ बप्तिस्मा लिन कसैले रोक्दैन भन्ने उनीले बुझे। अनि त्यो कल्चरमा, त्यो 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 समयमा, त्यो परिवेशमा यहुदीहरूले बप्तिस्मा लिनु भनेको उनीहरूले बुझ्थे घाँटी काटिनु भने बुझ्थे, बुझ्दै हुन्छ। उनीहरूले यो जान्दथे कि हाम्रो जीवनमा कष्ट आउँछ, सताउँछ, मारिनुपर्छ, तर यसले केही प्रभाव छैन, हामी मुक्तिदाता येशूमा विश्वास गर्छौँ, त्यो विश्वास गर्छौँ भन्ने कुरालाई हामीले चाहिँ
बत्तिसमा द्वारा चाहिँ पहिचान दिलाउँछौँ भनेर उनीहरूले चाहिँ बत्तिसमा लेख्छ। त्यसपछि हामी सात अध्यायमा हेर्नु त स्टेफनलाई ढुङ्गाले हानेर मारिदिएको छ, अनि स्टेफनले के गरेको छ, नहान्न हजुर नहान्न ए भनेन, हाँसी हाँसी मर्न तयार छ, यिनीहरूलाई क्षमा दिनुहोस् प्रभु भनेछ होइन। अनि आठ अध्यायमा हेर्नुहोस् त पौलले घिस्सार्दै लगेको छ, मण्डलीय सतावट गर्दैछ, तित्तर बित्तर भइरहेका छन्, अनि जहाँ जहाँ उनीहरू पुग्छन् तित्तर बित्तर हुन्छन्, त्यहाँ त्यहाँ जहाँ जहाँ पुग्छन् ती विश्वासीहरूले के गर्छन्, मुख बन्द गर्दैन, के गर्छ, मुख खोल्छ, प्रभुको बारेमा बताउँछ, सुसमाचार सुनाउँछ फेरि अरूलाई, फेरि त्यहाँ विश्वासी खडा हुन्छ, त्यहाँ विश्वासी भइहाल्छ। अनि यिनीहरूले चाहिँ बप्तिस्मा चाहिँ सामूहिक रूपमा लिएका थिए र बप्तिस्मा लिनु यिनीहरू चाहिँ आफूले येशूमा विश्वास गरेको छु, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो निम्ति मर्नुभयो भन्ने कुरा उनीहरूले स्वीकार गरेको, तर आफ्नो पापलाई पश्चाताप गरेर उनीहरू बप्तिस्मा लिएका छन्। अनि बप्तिस्माले यो अर्थ दिँदछ त यसले आफूलाई सबैको माझमा र ख्रिस्टमा होइन मण्डलीको माझमा सबैको माझमा र ख्रिस्टमा आफूलाई समर्पण गरेको जनाउँदछ बप्तिस्माले। यसरी चर्चले उसले ख्रिस्टमाथि विश्वास गरेको छ है भन्ने कुरालाई स्वीकार गर्दछ र ख्रिस्टसँग उसको पहिचान भएको छ भन्ने कुरालाई देखाउँदछ। जबकि बप्तिस्मा नभएकाहरूको लागि अर्थात् अविश्वासीहरूको लागि कुनै माने नै हुँदैन, त्यसैले उनीहरूलाई प्रभु भोजमा सहभागी गराउन मिल्दैन, भनेको बप्तिस्मा नभएकाहरूलाई हामीले सहभागी गराउन मिल्दैन। त्यस कारण कसले खाने प्रभु भोज भने चाहिँ विश्वास गरेका बप्तिस्मा लिएकाहरूले चाहिँ प्रभु भोजमा सामेल हुँदछ। तिनमा प्रभु भोज कसरी खाने त कसरी खाने भन्ने चाहिँ तपाईँले बुझ्नुहोस्। फेरि यहाँ यहाँ मैले व्याख्या गरेको फेरि कसरी खाने भने यस्तो अलग्ग गरेर खाने भनेको नि होइन, यो होइन यस्तो अलग गरेर भन्ने यो यो विषयमा भन्न खोजेको होइन, तर यहाँ के भन्दैछ, प्रभु भोज चर्चले गरिने भोज हो, यो कुनै दुई तिनजना मात्र मिलेर वा एक्लै लिने भोज होइन। अब जस्तो मण्डलीमा यहाँ छौ, म प्रेम सर अनि दुल भाइ भयो, ल आज त हामी अगुवा भयो अनि भाइ छ, ल आज खाइहालौँ न प्रभु भोज भन्ने पनि होइन, ल होइन बुढाबुढी मिलेर ल प्रभु भोज खाऊँ भन्ने नि होइन, यो त्यो त्यसरी होइन है। जब चर्च समूह भेला हुन्छन् तब मात्र यसले यसको अभ्यास गर्नुपर्दछ। मण्डली जब एक ठाउँमा भेला हुन्छन् तब सबैजना भेला भएपछि यसको अभ्यास गर्नुपर्दछ। फेरि यसको मतलब यो होइन कि आज चर्चको सदस्य स्वास्थ्यको कारणले होइन उसको स्वास्थ्य समस्या भएको कारणले चर्च आउनु भएन आउनु भएको छैन त्यसैले यसलाई स्थगित गराउँ, एकजना सदस्य आउनु भएन या दुईजना आउनु भएन आज आजको दिन बिरामी कारणले गर्दा बिचरा छुट्ने भयो आज स्थगित गराउँ, यो होइन फेरि है, भने सबैजना भेला हुनुपर्छ भनेको त आज एकजना छुट्यो त्यही कारणले अब यो खाना मिल्दैन भन्न खोजेको होइन, फेरि त्यो चाहिँ अब छुट्न सक्छ बिरामी कारणले कुनै परिस्थिति कारणले बुझ्दै हुनुहुन्छ, भनेको चाहिँ सबैजना भेला हुनुपर्छ एकजना छुट्नुहुन्न भन्न खोजेको होइन, तर यसले के भन्छ मण्डली झुन्ड भेला हुन्छ जब सामूहिक रूपमा त्यो हो है त्यो चाहिँ त्यो बेलामा हामी विश्वासीहरू चाहिँ सहभागी हुने र प्रभु भोजमा सामेल हुने हो। येशूले मेरो पापको निम्ति क्रुसमा आफ्नो शरीर तोड्नु भयो र रगत बगाउनु भयो र उहाँ फेरि मलाई अर्थात् मलाई भनेको मण्डलीलाई लिन आउनुहुनेछ भन्ने सम्झनामा गर्ने विधि हो। यसमा सहभागी भयो भने रोग निको हुन्छ, भूत भाग्छ, स्वर्ग गइन्छ, खाएन भने नर्क गइन्छ, अनि हिन्दूहरूले बुझेको जस्तै प्रसाद जस्तो यो होइन र त्यसरी खानु पनि हुँदैन। यो खायो भने भूत भाग्छ, यो खायो भने निरोगी भइन्छ, स्वस्थ हुन्छ, यो खायो भने स्वर्ग गइन्छ, प्रभु खाएर स्वर्ग मान्छे जाँदैन, स्वर्गको भएको कारणले मुक्ति पाएको कारणले उद्धार पाएकोले खाने हो तर खाएर स्वर्ग जाने होइन। अनि हिन्दूहरूको जस्तो सोचाने प्रसाद यो प्रसाद जस्तै होला नि, यो प्रसाद प्रसाद बाँटेको अब कतिले भन्छन् ए तिमीहरूले त चर्चमा नि प्रसाद बाँड्दो रहेछ नि भन्छन् है हिन्दूहरूको बुझाइबाट है, उनीहरूले जे भन्छन् उनीहरूको आफ्नो सो उनीहरूले भन्नुहुन्, तर वास्तवमा यो प्रसाद होइन होइन, प्रसाद बाँटे जस्तो नि होइन, प्रसाद खाने जस्तो नि होइन, त्यसरी खानु हुँदैन,
र यसैमा थप मैले भन्छु, ल है म आज आउन सकेन, मेरो लागि प्रभुभोज ल्याइदिए है भनेर, फल्लाको लागि प्रभुभोज ल्याइदिए है, यो रोटी र यो जुस ल्याइदिए है, त्यो होइन, त्यस्तो नि होइन। आज चाहिँ छुट्यो, बिचरा उहाँ हस्पिटलमा हुनुहुन्छ आफ्नो आमालाई हेर्नको लागि, आज आउन सकेन, ल त्यो प्रभुभोज ल्याइदिए है भनेर, होइन, त्यो होइन, त्यसरी खानु हुँदैन। यो एक अर्को यो एक अनुग्रहको साधन हो, जसरी पास्टरले वचन प्रचार गर्दा हामी आत्मिक रूपमा वृद्धि र बलिया हुन्छौँ, त्यस्तै गरी प्रभुभोज वचन प्रचारको माध्यमबाट सञ्चालन हुँदछ र हामी आत्मिक रूपमा बलिएर वृद्धि हुँदै जान्छौँ। जब प्रभुभोज हुन्छ त्यहाँ चाहिँ प्रभुभोजमा वचन प्रचार हुन्छ, वचनबाट व्याख्या हुन्छ र प्रभुभोजमा सहभागी हुन्छ, यसले चाहिँ हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ। यो अनुग्रहको एक साधन हो जसमा हामी वृद्धि हुँदै जान्छौँ। अनि यो चाहिँ प्रभुभोज हामीले हेरेका छौँ, प्रभुभोज कसरी खाने, प्रभुभोज कसले खाने, प्रभुभोज भनेको के हो भन्ने तिनवटा हेरेका छौँ। अर्को विषय छ यहाँ, यो अलिकति केही नौलो कुरा पनि हाम्रो लागि होला निश्चित रूपमा। तेस्रो कुरा, खुला प्रभुभोज र बन्द प्रभुभोज। खुला प्रभुभोज र बन्द प्रभुभोज भनेको चाहिँ यहाँ चाहिँ टेबलले त्यो के भन्छ अरे थालले ढाकेको छैन भनेर खुल्ला भनेको नखोजेको होइन, र बन्द भनेको थालले चाहिँ त्यो रोटीलाई ढाकेको बन्द प्रभुभोज भनेको होइन है। यहाँ यसको माने बुझ्नुहोस्, यहाँ ओपन कम्युनियन भन्छ र क्लोज कम्युनियन भन्छ इङ्ग्लिसमा। कम्युनियन भनेको प्रभुभोज, खुला प्रभुभोज भनेको विश्वासी जसले ख्रिस्टमा विश्वास गरेको छ र उसको बप्तिस्मा भएको छ, तिनीहरू कुनै अरू चर्चका सदस्य हुन् तर केही हप्ताका लागि कुनै चर्चमा सङ्गतिको लागि सहभागी भएको छ, तिनीहरूलाई प्रभुभोजमा सामेल गराउनुलाई खुल्ला प्रभुभोज भनिन्छ। जस्तो कि हाम्रो मण्डलीमा ताउबाट एकजना आउनुभयो प्रभुभोजको दिनमा, सपोज उदाहरणको लागि, अनि त्यो विश्वासी हो, अनि उसलाई चाहिँ ऊ बप्तिस्मा भएको छ, उसलाई प्रभुभोज दिनु हो, तर फेरि दुई हप्तापछि फेरि आफ्नै ठाउँमा जान्छ, त्यसलाई चाहिँ खुल्ला प्रभुभोज भनेर भन्छ। तर त्यसमा चाहिँ हाम्रो मण्डलीमा त्यो अभ्यास छैन, हामी त्यसो गर्दैनौँ। बन्द प्रभुभोज भनेको द क्लोज कम्युनियन भनेको एक स्थानीय चर्चका निर्दिष्ट सदस्यहरू मात्र, केवल सदस्यहरू मात्र यस भोजमा सहभागी हुनुलाई बन्द प्रभुभोज भनिन्छ, क्लोज कम्युनियन भनिन्छ। यी दुवै बाइबलीय रूपमा गलत होइनन्, खुल्ला गर्नु पनि गलत होइन, तर खुला गर्नु पनि गलत होइन र बन्द गर्नु पनि गलत होइन। कति स्वस्थ बाइबलीय चर्चमा कुनैले खुल्ला र खुल्ला प्रभुभोज र कुनै चर्चले बन्द प्रभुभोजको अभ्यास गरेको पाउँदछौँ। यसका केही व्यावहारिक पक्षहरूलाई म मौखिक रूपमा अब चर्चा गर्नेछु, मौखिक रूपमा तपाईँलाई बताउँछु है। खुल्ला प्रभुभोज, खुल्ला प्रभुभोज जो अरू मण्डलीबाट आएका छन् उनीहरू विश्वासी हुन्, उनीहरूलाई प्रभुभोज दिनु, तर त्यो मण्डलीको सदस्य होइन र पनि उनीहरूलाई प्रभुभोजमा सामेल गराउनु, यो चाहिँ गलत होइन, बुझ्नुहुन्छ, यो चाहिँ गलत होइन। तर हाम्रो मण्डली अहिले हामीले चाहिँ अरू चर्चबाट आएका विश्वासी भए तापनि, साँचो विश्वासी भए तापनि हामीले प्रभुभोजमा सामेल गराएका छैनौँ। किन त भन्दा यस मानेमा उनीहरू चाहिँ अविश्वासी भएको कारणले होइन, विश्वासी नै हो है, विश्वासी नै हो, तर हामीले चाहिँ एउटा निर्दिष्ट स्थानीय चर्चलाई मात्र केन्द्रित गराएको हौँ, स्थानीय चर्चलाई मात्र केन्द्रित गराएको हौँ, र त्यो स्थानीय चर्चको एउटा चाहिँ ख्रिस्टको शरीर हो, ख्रिस्टको एउटा समूह, एउटा झुण्डको रूपमा पहिचान मात्रै त्यसले हामीले गराइरहेका छौँ। तर हामी बाइबलमा यो पनि पाउँछौँ, जसले ख्रिस्टमाथि विश्वास गरेको छ, आफ्नो पापलाई पश्चाताप गरेको छ र उनीहरू प्रभुभोजमा सामेल हुनलाई ख्रिस्टको शरीरमा उनीहरू गाभिएका छन् भन्ने कुरालाई चाहिँ अर्थ दिन्छ, तर हामीले स्थानीय चर्चको अवधारणा लिएर त्यसो गरेका हौँ। अनि खुला प्रभुभोज गर्न बेलामा यसका केही सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन्। यो व्यवहारिक प्रयोगमा, यो प्र्याक्टिसमा यसका कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सबल पक्ष के हुन्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा हाम्रो झुन्डमा खुला प्रभुभोज गर्दा त्यो विश्वासीलाई हाम्रो झुन्डमा
समावेश गरेर चाहिँ उनीहरू पनि हामीसँगै सङ्गति गरेर आराधना गर्न पाटोमा एउटा हिस्सा बन्न प्रभुलाई उचाल्ने र यस्तो प्रभुभोज पनि प्रभुभोजको विधि पनि आराधनाको हिस्सा है आराधनाको पाटो हो त्यसले गर्दा उनलाई पनि चाहिँ सहायता मिल्दछ प्रभुमा वृद्धि हुने सहायता मिल्दछ भनेदेखि अर्को डेन्जर पाटो अर्को दुर्पक्ष यो हुनसक्छ है यो हुनसक्छ हुन्छ भने यो हुनसक्छ कहिलेकाहीँ अरू मण्डलीबाट आउँछन् कति यस्ता चर्चबाट आउँछन् जसले बत्तिसमा लिएको छ होइन जसले बत्तिसमा लिएको छ अनि के कारणले बत्तिसमा लिएको छ भन्दाखेरि चाहिँ विदेश जान पाइन्छ भनेर उसले बत्तिसमा लिएको रहेछ बाइबल कलेज जान पाइन्छ भने बत्तिसमा लिएको रहेछ होइन केटीसँग विवाह गर्नलाई बत्तिसमा लिएको हो केटालाई विवाह गर्न बत्तिसमा लिएको रोग निको हुन्छ भनेर बत्तिसमा लिएको र उसको बुझाइ गस्पल बुझाइ सुसमाचारै छैन दुर्पक्ष के हुनसक्छ भन्दाखेरि चाहिँ अघि नै भने ती मान्छेहरू बत्तिसमा लिएर आएका छन् तर त्यस्तो सोचले अनि गस्पल सुसमाचारै बुझे छैन अनि बत्तिसमा त लिएको अनि कसले लिने त बत्तिसमा लिएकोले लिने हो भने त म बत्तिसमा भयो भन्छ अनि उनीहरूले चाहिँ सुसमाचार चाहिँ बुझेको छैन उनीहरूले त भूत भाग्छ रोग निको हुन्छ फलिफाप हुन्छ धनी भइन्छ क्रिस्चियन भएपछि बत्तिसमा लिनु पर्दो रहेछ केटी विवाह गर्न केटा विवाह गर्ने त्यस्तो लिएको उसको बुझाइ त्यस्तै छ तर हामीले चिनेका छैनौँ फट्टा आइहाल्यो हाम्रो चर्चमा होइन अनि हामीले चर्चमा आइहाल्यो अब शनिबारको दिन आइहाल्यो प्रभुजको दिनमा अब उसँग कुरा गर्ने नि समय भएको छैन अनि ल अब खुला प्रभुज हुँदै बत्तिसमा लिएकोले नि त लिन पाउँछ अनि उसलाई प्रभुज दिने बेलामा चाहिँ समस्या हुन्छ त्यो समस्या एउटा डेन्जर त्यो कुरा हो तर प्रभुको वचनले भन्छ कसैले अयोग्य रीतिले नचिनिकन खान्छ भने मेरो शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ भने कोरिन्थीको पत्रमा 11 अध्यायमा बताएको छ अनि कतिले भन्छ त्यही खुला पोज गर्दा अब त्यसमा चाहिँ हामी मण्डलीले चाहिँ के जिम्मा लिनौँ त्यसको दोषी ऊ आफै नै हुन्छ भनेर यसरी पनि बयान गर्छन् कतिले त्यो पनि राम्रो हो त्यस कारण चाहिँ हामीले खुला पोज गरे पनि त्यसो गर्न सकिन्छ भनेर तर कति मण्डली खुला प्रवेश गर्ने बेलामा उनीहरूले पहिले अरू चर्चको सदस्यलाई पनि पहिले चिनेको यो विश्वासीले यो व्यक्तिले यो विश्वासी हो साँचो विश्वासी हो उसले सुसमाचार सही बुझेको छ ऊ एउटा स्थानीय मण्डलीको चाहिँ निर्दिष्ट सदस्य भेडा हो एउटा नियमित चर्चमा ऊ जान्छ अनि स्वस्थ मण्डलीमा छ भन्ने हो होइन अरूको ती एउटा असल मण्डलीहरूले पनि त्यस्ता विश्वासीहरूलाई प्रवेश दिएका छन् तर हाम्रो परिप्रेक्ष्यमा चर्च त गएको हो बत्तिसमा त गएको गरेको सबै कुरा भएको तर तिनीहरूले चाहिँ सुसमाचारको बुझाइ नभए कारणले आफ्नो पाप के हो भन्ने कुरा बुझाइ नहुँदा चाहिँ उनीहरूलाई प्रभुभोजमा सामेल गर्नु चुनौतीको कुरा हो अनि एकजना मैले दिदीलाई भेटेको थिएँ अनि उहाँलाई सोधेँ कति भयो तपाईँ चर्चमा जान लाग्नु भयो 11 वर्ष भयो भनिदिनुहुन्छ अनि तपाईँ कसरी स्वर्ग जान सक्नुहुन्छ कसरी तपाईँ बुझ्नुहुन्छ स्वर्ग जानु अनि म जति आज्ञा पालन गर्छु म त्यति नै स्वर्ग त्यसै आज्ञा पालन गरेर म स्वर्ग जान्छु भनेर उनले भनिन् अनि यसको अर्थले चाहिँ उनले त बत्तिसमा पनि भएको छ 11 वर्ष भयो 11 वर्ष भइसक्यो चर्चमा गइरहेकी छिन् तर उसले भन्छन् चाहिँ म आज्ञा पालन गरेर स्वर्ग जान्छु भनेर यो त अभाविली हो कोही मान्छे आज्ञा पालन गरेर स्वर्ग जाँदैन विश्वासद्वारा हो त्यस कारण त्यो व्यक्तिलाई चाहिँ हामीले कसरी प्रपोज दिने त अनि त्यो कुरा जान्दा जान्दा हामी खुला प्रपोज भन्छ खुला भनेको सबैलाई दिने हो बत्तिसमा भएकाहरूलाई उसको नि बत्तिसमा भएको छ उसलाई कसरी प्रभुमा सामेल गर्ने यो चुनौती भएकाले हाम्रो परिप्रेक्ष्यमा यस्तो भएकाले चाहिँ हामीले बन्द प्रभुज गरिरहेका छौँ क्लोज कम्युनियन अहिले गरिरहेका छौँ यसको मतलब फेरि चाहिँ कतिजना विश्वासी हुनुहुन्छ उनीहरू सदस्यहरू होइनन् हामीले केवल निर्दिष्ट भेडाहरूलाई निर्दिष्ट सदस्यहरूलाई मात्र चाहिँ प्रभुजमा सामेल यस मानेमा गराइरहेका हौँ यो डेन्जर हुन्छ भनेर अब फेरि केवल भेडाहरूलाई मात्र निर्दिष्ट भेडाहरूलाई मात्र प्रभुभोज दिने अर्थात् क्लोज कम्युनियन बन्द प्रभुभोज जो हामी गर्दैछौँ यो गर्नुको एउटा डेन्जर के हुनसक्छ भन्दाखेरि हामीले गर्दा गर्दा अभ्यास यो हुनसक्छ हामी मात्रै विश्वासी अरू त विश्वासी नै होइन हामी राम्रो विश्वासी अरू चाहिँ विश्वासी नै होइन भन्ने यो चाहिँ एउटा चाहिँ फरिसी जस्तो ढुवाङ्गी जस्तो हुने सम्भावना डेन्जरतर्फ लाग्ने कुरा हुन्छ यो बन्द प्रभुभोजमा यो प्रभुभोजमा केवल हामीले आफैलाई मात्र अभ्यासमा गर्दा गर्दा हाम्रो सोच त्यतातिर बढ्न जान सक्छ सम्भाव्यता त्यता हुनसक्छ कि अरू विश्वासी होइन हामी मात्रै विश्वासी हौँ जस्तो त्यस्तो दृष्टिकोण पलाउन सक्छ त्यो चाहिँ डेन्जरको कुरा हो त्यस कारण चाहिँ यो विषयमा चाहिँ बाइबलले हामीलाई स्पष्ट रूपमा चाहिँ सदस्यले मात्रै लिने भनेर पनि बताएको छैन अनि
बाइबलले चाहिँ यो बताएको छ विश्वासीहरूले साँचो विश्वासीहरूले होइन लिने भन्ने कुरालाई चाहिँ बताएको हामी पाउँदछौँ। र यो स्थानीय मण्डलीमा चाहिँ गरिने अभ्यासलाई हो यो खुला प्रभुभोज पनि सही हो गलत के भन्छ सही हो र बन्द प्रभुभोज पनि सही हो। तर यसलाई अभ्यास गर्ने तरिकाहरू अभ्यास गर्ने बेलामा चाहिँ गरिने ती कुराहरू चाहिँ त्यसमा चाहिँ व्यवहारिक पक्षमा चाहिँ त्यसले माने राख्दछ। कति चर्चहरूले चाहिँ त्यही गर्छ त्यो मण्डली खुला प्रवेश गर्दा त्यो मण्डलीमा जाने विश्वासी हो कि होइन उसको सासु सुसमाचार बुझाइ छ कि छैन एउटा स्थानीय मण्डलीमा रेगुलर रूपमा जान्छ र त्यहाँको सदस्य हो कि होइन र एउटा स्वस्थ चर्चको विश्वासी हो कि होइन त्यो सबै कुराहरूलाई चाहिँ उनीहरूले जाने भने उनीहरू स्थानीय मण्डलीको सदस्य नभए तापनि एक दुई हप्ता पाहुनाको रूपमा आउँदा पनि उनीहरूलाई प्रवेश दिन्छन्। यो चाहिँ उत्तम जस्तो एक अर्थमा लागिन्छ। खेर हाम्रो मण्डलीले चाहिँ अहिले बन्द गरिरहेको छ यस विषयमा हामी सल्लाह गर्दैछौँ पास्टरहरू सल्लाह गर्दैछौँ यस विषयमा र सम्भवतः हामीले खुला प्रभोज यसरी नै गर्नुपर्छ कि भन्ने हामी सोच भइरहेको छ। अझै पनि निर्क्यौल र निष्कर्षमा आउन नै बाँकी छ तर यस विषयमा चाहिँ हामीले तपाईँहरूलाई सिकाइरहेको छ प्रभोज भनेको के हो कसले खाने होइन किन खाने कसरी खाने भन्ने कुरा चाहिँ कसलाई दिइन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। अनि यो नबुझिकन हामीले प्रभोजलाई अभ्यास गर्नु चाहिँ चुनौतीपूर्ण कुरा हुन्छ। त्यस कारणले यसमा चाहिँ यो कुराले चाहिँ बन्द र खुला प्रभुभोजलाई पनि यसले केही माने राख्दछ।